जनताले त हिजो पनि हेरेकै हो। पहिला जनतालाई जनताको आँखामा सिङ्गापुर बनाइदिन्छु भन्थ्यो, त्यो पछि आइकन स्विजरल्यान्ड बनाइदिन्छु भन्थ्यो। यी नेताहरूले अहिले आइकन यो गठबन्धनको सरकारले लङ्का बनाइदिन्छु भनेको छ, तर मान्नेवाला कोही छैन। अब जनतालाई पटक पटक आँखोमा छारा हालिकन यत्रो काण्डमाथि काण्ड, त्यो सरकार र यो सरकारले कसले धेरै काण्ड गर्ने भन्ने खेल बाहेक अरू केही पनि भएको मैले महसुस गरेन। अहिले बर्सातको कारणले देशभरि तहस नहस भएको छ। हामी मान्नेहरूले हाउसमा त्यो कुरा राख्न पाइराखेको छैन। सिर्फ सत्ताको लागि, कमिसनको लागि, करप्सनको लागि र बर्मलुटको लागि मात्र भएको अहिले महसुस सबैलाई जगजाहेर भइसकेको छ होइन। हाम्रो त अहिलेको बेलामा बर्सातले तहस नहस बनाइराखेको बेलामा मकवानपुरमै पनि 7-7 जना लापता भयो, 2 जना मरिसकेको छ। त्यसलाई राहत देऊ भन्नलाई, त्यो हाउसमा उभिनलाई पनि 1 मिनट बोल्न पनि दिँदैनन्। अब सुनकाण्डको पत्ता लगा, ललिता निवास पत्ता लगा, व्हाइट बडी पत्ता के छ र? हरेक सरकारले काण्डमाथि काण्ड मचाइराखेको छ। अहिले आइकन चाहिँ यही काण्डले, सुनले नै अहिले चाहिँ यत्रो दिन भइसक्यो हाउस बन्द भएको। हामी मान्नेहरूले जिल्लाको समस्या, जनताको समस्या, यी विभिन्न कुराहरूमा केही राख्न पाइराखेको छैन। त्यस कारणले अब बेला भइसक्यो। हाउसमा पनि एक दिन त घडी नै चलेन। घडी बन्द भयो भनिकन सभामुखलाई भनेपछि अहिले फेरिदिनु भयो, डिजिटल घडी चाहिँ फेरिदिएको छ। म भन्छु अब बेला भयो, यो गणतन्त्र फेर्ने बेला आइसकेको छ। गणतन्त्र फेरौँ, देशलाई निकास दिउँ भन्ने उसमा म छु। धन्यवाद। सरकार यसमा जिम्मेवार बन्न सकेन। आज तपाईँले देख्नुभयो सामान्य सभामुख महोदयले प्रतिपक्षको तर्फबाट हाम्रा केही विषयवस्तु र हाम्रा मान्ने सूर्यबहादुर थापालाई केही राख्न दिँदाखेरि प्रतिपक्षले सभामुखले अनुमति दिएर बोल्न समेत सत्तापक्षका मान्यहरूले उठेर अवरोध गर्नुभयो। सत्तापक्षको यस प्रकारको दादागिरी आज संसदमा देखा पर्यो। यसले के देखाउँछ भने सरकार सदन चलाउन चाहँदैन, सत्तापक्ष संसदमा द्वन्द्व गर्न चाहन्छ। किनभने प्रतिपक्षले आफ्नो विषय राख्न पाउँदैन, आफूले जनताका मुद्दाहरू उठाउने कुरा सभामुखको समय मार्फत हामीले उजागर गर्न पाउँदैन। जब हाम्रा सांसद उठ्नुभयो अनि सत्तापक्षका सांसदहरूले द्वन्द्व भड्काउने गरी, संसदमा द्वन्द्व मचाउने गरी यस हिसाबले जान मिल्छ। त्यसकारण यो संसदीय मूल्य मान्यताभन्दा बाहिरबाट सत्तापक्षले आज संसदमा प्रतिपक्षले बोल्ने अधिकारमाथि कुण्ठित गर्नुभयो। यो उहाँहरू यो योजनाबद्ध तयारीमा हुनुहुन्छ। अभियोग प्रतिपक्षलाई लगाउने, अरू सबै करणी आफू गर्ने, यो दाउपेचका साथ सत्तापक्ष र सरकार लागेका कारणले गर्दा आज हाउस अगाडि बढ्न सकेन। हामी ओइलसम्म जान बाध्य भयौँ। हिजो हामीले हाम्रो विषयहरू त चेयरबाटै राखेका थियौँ। जब हाम्रा मान्यले आज बोल्ने अवसर प्राप्त गरेको थियो, त्यति बेला सत्तापक्षले एक स्वरबाट जसरी अवरोध सिर्जना गरेपछि ओइल जान बाध्य बनाउने काम भयो। यसले के देखाउँछ भने संसदलाई एउटा द्वन्द्वतर्फ लानका लागि सरकार तयार छ, उद्धत छ, त्यो खेतीमा लागेको छ भन्ने देखिन्छ। मलाई तपाईँहरूले भनिदिनुहोस् न त, कुन चाहिँ फाइल नेकपा एमाले रोक भन्यो? हामीलाई के जरुरी छ? तपाईँले यति धेरै काण्ड प्रकाण्डहरू देखिरहनु भएको छ। कुनै काण्ड प्रकाण्डमा समाइएका मानिसहरू, समाउन खोजिएका मानिसहरू, अनुसन्धानको घेरामा रहेका मानिसहरू, अदालतले पोलेका मानिसहरू त सत्तासीन पार्टीका के पूर्व मन्त्रीहरू, के पूर्व प्रधानमन्त्रीहरू, के सांसदहरू, पूर्व सांसदहरू, के पूर्व नेताहरू, त्योभन्दा अलि बढी त म नभनौँ। तपाईँले देखिरहनु भएको छ भनेपछि नेकपा एमालेलाई कुनै डर छैन। खुला छातीका साथ हामीले भनिरहेका छौँ, संसदबाट भनिरहेका छौँ कि के फाइल खोल्न पर्ने हो खोलौँ, खोल्छु भन्न धम्की दिएर बस्ने होइन, सरकारले धम्की दिएर बस्ने होइन। के फाइल खोल्नुपर्छ खोलौँ, खोलेका फाइल हेर्न तयार छौँ। फाइल खोलेर अभियुक्तहरू, अपराधीहरू, दोषीहरू को हुन् तिनलाई कानुनको कठघरामा ल्याउनका लागि भूमिका हामी पनि खेल्छौँ। हामी यो भनिरहेका छौँ। अनि सरकार यस्तै तपाईँले लगाएकै प्रश्न जस्तो दाउपेच गर्ने, प्रतिपक्षीहरूको बिचमा अन्तर्विरोध सिर्जना गरेर आफ्नो गलत उद्देश्य पुरा गर्न लाग्ने, यो खेतीमा सरकार लाग्यो। लाग्न हुँदैन त, यो दुःखद कुरा हो। सत्तापक्षले आज प्रतिपक्षलाई बोल्न दिएन, प्रतिपक्षले आज बोल्ने कुरामा रोक्यो। यो सत्तापक्षले गरेको दादागिरी हो। संसदमा यस्तो दादागिरी हुने कुरा, हामी पनि जनताबाट निर्वाचित सांसद हौँ, निर्वाचित भएर यहाँ आएका छौँ। जनताका मुद्दा उठाउने प्रतिबद्धताका साथ आज प्रतिपक्षको बेन्चमा हामी छौँ। आज सरकारले गरेका सबै कुराको हामीले जय जयकार गरिदिन पर्ने,
हामीले यहाँ बसेर हामीले चाहिँ प्रचण्डज्यू कि जिन्दाबाद भनिदिन पर्ने, जय जयकार गरिदिनु पर्ने? सत्तापछिले हामीसँग त्यो अपेक्षा गरेको हामी विकास सुशासन समृद्धिको पक्षमा नेकपामा दृढताका साथ उभिन्छ। आज जे काम भयो यो संसदीय इतिहासमा नहुनुपर्ने घटना, प्रतिपक्षको सांसदले बोल्ने विषय राखिँदाखेरि सत्तापक्षले आएर यस प्रकारको आक्रमणको शैलीमा जे विषय राख्नुभयो यो गलत छ, यो दुःखदायी छ। कार्यव्यवस्थाको थोरै भनिदिनु, कार्यव्यवस्था पनि बसेको थियो आज। हामीले कार्यव्यवस्था पनि आग्रह गऱ्यौँ, हामी केही विषयहरू राखौँ, छलफल चलाउँ, हामी सबैले यसलाई सहजीकरण गर्नुतर्फ लागौँ। उच्च स्तरीय छानबिन समिति बनाउँदा केही बिग्रिँदैन, सरकारलाई सहयोग हुन्छ, सरकार नडराउनुहोस् हामीले आग्रह गऱ्यौँ। तर सरकार उच्च स्तरीय छानबिन समितिको माग गर्ने बित्तिकै सरकार र सरकार पक्षका मान्यज्यूहरूको ओठ तालु सुक्छ। यो किन हुन खोज्दैछ? गम्भीर प्रश्न यहीँनिर छ। राष्ट्रिय स्वतन्त्र पार्टी आम नागरिकलाई साक्षी राखेर, यस संसद भवनलाई साक्षी राखेर, यहीँ बाहिरबाट सम्मानित सभामुख महोदयलाई यहीँबाट हामी आम सञ्चार माध्यमको सदुपयोग गर्दै आफ्ना कुराहरू राख्न चाहन्छौँ। सबभन्दा पहिला गृहमन्त्रीज्यूले हिजो दिनुभएको जवाफ, त्यस जवाफलाई लिएर केही प्रश्नहरू छन्, त्यसमा म केही कुरा राख्न चाहन्छु। गृहमन्त्रीजीले 35 दिनको समय माग्नु भएको छ। ठिक छ, 35 दिनको समय माग्नु भएको कुरालाई अन्यथा लिनु परेन। तर एउटा कुरा मात्र गृहमन्त्रीज्यूलाई मेरो भनाइ छ कि जुन सिआइबीलाई अहिले राष्ट्रिय अनुसन्धानले गरिरहेको यो अनुसन्धानलाई सिआइबीमा लिएर जाने कुरा रह्यो, राज्यका निकायलाई विश्वास गरौँ, त्यसपछि अभियोजनको प्रक्रियासम्म पुग्न दिउँ भन्ने कुरा माननीय गृहमन्त्रीज्यूले गर्नुभयो। गृहमन्त्रीज्यूलाई मेरो एउटा प्रश्न मात्रै हो यो कि कुनै कानुनमा टेकेर त तपाईँले गर्नुभयो होला, सिआइबीलाई नदिने भनेको होइन, मैले सिआइबीलाई दिने कुराको विरोध गरेको पनि होइन। तर कुनै पनि प्रक्रियामा जाँदा कुनै न कुनै कानुनलाई टेकेर हामीले गर्नुपर्ने हुन्छ। हामी कानुनी राज्यमा छौँ। सभामुख महोदय मार्फत म गृहमन्त्रीज्यूलाई सोध्न चाहन्छु कि आम नेपाली जनतालाई स्पष्ट पारिदिनु होला कि कुन कानुनमा टेकेर चाहिँ यो अनुसन्धान राष्ट्रिय अनुसन्धानबाट यो सिआइबीमा लानुभयो, यसबारे जानकारी गराउनु होला। यति ठुलो मात्रामा सुन तस्करी भएको सम्भवतः नेपालको इतिहासमा यो सबैभन्दा ठुलो अपराध हो। यो लामो समयदेखि निरन्तर चलिरहेको एउटै कम्पनीले यति धेरै सुनहरू ल्यायो। यसको मतलब विभिन्न निकायको मिलोमतो छ। यस्तो मिलोमतो गर्दाखेरि सुरक्षा निकायको मिलोमतो नहुने त कुरै रहेन। सुरक्षा निकायको मिलोमतोको कुराकानी गर्दा र मुलुककै यति ठुलो यो तस्करीको कुराकानी गर्दा सामान्य त्यहाँ भएका कर्मचारीहरूको मात्र मिलोमतोले यो सम्भव भएन। जहाँ चाहिँ यो अनुसन्धानले छापा मार्यो त्यहाँ भएका सामानहरू हेर्नुभयो भने त्यहाँ प्रशस्त त्यस्ता सामानहरू, विभिन्न सामानहरू आएका छन्। त्यसभित्र सामान एउटा छ र भित्र सुन राखिएको छ। 18-19 पटकको त एउटै कम्पनीको हामीले देखियो। यसको मतलब सुरक्षा निकायदेखि लिएर भन्सारको ठुलो सहभागिता छ। मन्त्रालय स्तरमा कसको सहभागिता छ म भन्न सक्दिनँ, तर यति ठुलो तस्करीमा उच्चभन्दा उच्च तहको संलग्नता छ भन्ने कुरा कहीँ कतै कसै सामु लुकेको छैन। त्यसकारणले अनुसन्धान गरिरहँदा अहिले बहाल रहेका चाहे अर्थ मन्त्रालयका सचिव लेभलका हुन्, चाहे प्रहरी प्रमुख नै किन नहुन्, उहाँहरूको संलग्नता वा उहाँहरूको चाहिँ ग्रिन सिग्नल वा उहाँहरूको कुनै न कुनै संरक्षण छ कि छैन भन्ने कुरा त शङ्काको विषय भयो, जुन परिमाणमा हामीले यो तस्करीलाई देख्यौँ। त्यसले गर्दा उहाँहरू बहाल रहिरहँदा त्यो होल सेट, अझ भन्सारको सिङ्गो सेटमध्ये केही मान्छेहरूलाई मात्र हटाएर यो अनुसन्धान अगाडि बढाउँदाखेरि यो अनुसन्धानमा कतिको न्याय होला, यहाँ कतिको चाहिँ नि जायज होला। र अर्को कुरा, फोरेन्सिक ल्याबमा दावा नाम गरेका व्यक्तिको र अन्य संदिग्धहरूको टेलिफोन लगिएको छ। त्यो फोरेन्सिक ल्याबको टेस्टले देखाएको उहाँहरूसँग भएको कुराकानीको सम्पूर्ण विवरण आम नेपाली जनताले हेर्न पाउनुपर्छ। समितिमा या संसदमा त्यसको जस्तो तस्तै हुबहु त्यो फोरेन्सिक ल्याबबाट आएको टेलिफोनमा भएको कुराकानीको त्यसको सम्पूर्ण विवरण एकजनाको मात्र होइन, धेरैको हुनुपर्छ। किनभने केही विवरणहरूबाट, केही स्रोतहरूबाट के हामीलाई थाहा भएको छ भने नेपालका केही पूर्व प्रहरी प्रमुखसँग समातिएका दावा भनिएका व्यक्तिको निरन्तर कुराकानी भएको छ। त्यो कुराकानी पारिवारिक कुराकानी हो कि व्यावसायिक कुराकानी हो कि यही तस्करीसँग सम्बन्धित कुराकानी हो। त्यसकारणले सिआइबीलाई दिने कुरामा कुनै सन्देह रहेन। 35 दिन गृहमन्त्रीले माग्नु भएको, गृहमन्त्रीज्यूलाई 35 दिन दिउँ। पहिलो कुरा, सामान्य सभामुख मार्फत म यो भन्न चाहन्छु कि सिआइबीलाई त्यो अनुसन्धान जिम्मा लगाउनका लागि कुन कानुनमा टेकियो त्यसबारे स्पष्ट पारिदिनु होला। फोरेन्सिक ल्याबमा बाट आएको रिपोर्ट आम नेपाली जनताले हेर्न पाउनुपर्छ। त्यो जस्ताको तस्तै सार्वजनिक गरियोस्, यो नेपाली जनताले थाहा पाउनुपर्ने हुन्छ। र अहिले विद्यमान रहेका प्रमुखहरू यति ठुलो तस्करीमा माथिसम्मको
सहमति नभइकन सियो पनि नपस्ने ठाउँमा यत्तिका ठुलो क्विन्टल सुन पस्नु भनेको एउटा दुईटा कर्मचारीले आँट गर्नै सक्दैन, कुनै हालतमा गर्न सक्दैन। यो सामान्य आँट भएर पुग्दैन, ठुलो गिरोह लाग्छ। त्यो गिरोहमा अहिले प्रमुख जिम्मेवारी लिइरहेका मानिसहरू त कतै छैन। सिआइबीमा जाने कुरामा फेरि पनि म शङ्का गर्दिनँ, तर सिआइबीलाई कसले हेड गर्छ तिनै मानिसहरू अझै पनि प्रमुख ती निकायका प्रमुख भइरहँदा अनुसन्धान प्रभावित हुन्छ कि हुँदैन? ती मानिसहरूलाई सेटै निलम्बन गर्ने कि नगर्ने, यो कुरा अत्यन्त महत्त्वपूर्ण कुरा हो। त्यस कारणले त्यस समयमा रहेका र अहिलेसम्म कार्यान्वयन रहेका केही मानिसहरू त हटे होलान्, तर सम्पूर्ण सेट, भन्सारको सिङ्गो सेट, मन्त्रालयदेखि अर्थ मन्त्रालयको सिङ्गो सेट, यो अर्थ सचिवज्यूदेखि र प्रहरीको सिङ्गो सेट, प्रहरी प्रमुखदेखिलाई निलम्बन वा उहाँहरूलाई अहिले टेम्पोररी त्यहाँ सहभागी हुन नपाउने किसिमको व्यवस्था नभइकन सिआइबीले बिना प्रभाव यो काम गर्न सक्ला र? गृहमन्त्रीज्यूलाई मेरो प्रश्न। धन्यवाद। तपाईँ हामी सबैले देखेका छौँ, बार राजनीतिक पार्टीहरूले यो व्यवस्था उप धोकाबाडी गर्दै आएका छन्। आज संसदको तेस्रो दिन पनि संसद चल्न सकेन। हामीले जनताका मुद्दा लिएर आएका थियौँ। अहिले बाढी पहिरोले जनता हराएका छन्, कतिको मृत लास भेटिएको छ, लम्पी रोगले सारा कृषकहरू छेदविच्छेद छन्। यस्तो अवस्थामा राजनीतिक पार्टीहरूका आफ्ना निश्चित स्वार्थका कारण आज पनि सदन चलेन। हाम्रो यसमा घोर विमति छ र हामीले सामान्य सभामुखज्यूलाई भन्यौँ सदन चलाउनुपर्छ, सदन चल्नुपर्छ। यसबिचमा सामान्य सभामुखज्यूको प्रयास पनि एकदमै अनुकरणीय रह्यो, तर राजनीतिक पार्टीहरू विशेष गरी हिजो लामो समयदेखि नेपालको राजनीतिमा रजाइ गर्ने र नेपालको राजनीतिमा शासन गर्ने सत्तासीन यी दलहरूको जडताका कारण आज पनि संसद चल्न सकेन। हामीलाई यसमा दुःख लागेको छ। हामी जिम्मेवार राजनीतिक पार्टी हौँ। यो परिवर्तनलाई, यो जनमतलाई नस्वीकार्ने र हामीलाई निषेध गर्ने यस्ता राजनीतिक पार्टीहरूले इतिहासमा त्यसको राम्रै मूल्य चुकाउँछन् भन्ने हामीलाई विश्वास लागेको छ। हामीले हाम्रो कुरा गर्न पाएनौँ, तसर्थ हामी यो संसदको अगाडि सामान्य सभामुखज्यूलाई सम्बोधन गर्दै हामी हाम्रो कुरा यहाँ राख्न आएका छौँ। साथीहरू, तपाईँहरूले लोकतन्त्रका लागि सधैँ साथ दिनुभएको छ। जब राजनीतिक अस्थिरतामा जान्छ, सञ्चारकर्मी साथीहरूको भूमिका उल्लेखनीय छ। यसलाई मध्यनजर गर्दै आज हामीले एउटा सल्लाह गऱ्यौँ र हाम्रो लागि नेपाली जनताको सार्वभौम संसद यही हो, हामी यहीँ हाम्रो कुरा उठाउँछौँ भनेर यहाँ आएका छौँ। तपाईँले हेर्नुहोला, तपाईँहरूको समाचारलाई पनि फलोअप गर्नुहोला, कसका कारणले, कुन राजनीतिक पार्टीका कारणले गर्दाखेरि आज संसद बन्दी भएको छ। नेपाली जनताको सार्वभौम यो संसदलाई यसरी बन्दी बनाइराख्न पाइँदैन। यो कदापि हामीले स्वीकार्ने छैनौँ। हामीले प्रयास गऱ्यौँ, हामी अझै पनि धैर्यताका साथ बसिरहेका छौँ कि यो प्रक्रियालाई अगाडि लान पाइयोस्। यहाँ भन्ने गरिन्छ, कहिलेकाहीँ विदेशीले देखाइन्छ, कहिलेकाहीँ देशभित्रै अन्य भाष्य निर्माण गरिन्छ र व्यवस्था उप खतरा छ भनिन्छ, तर स्मरण रहोस् उहाँहरूको यो हरकतले, यो रवैयाले सबैभन्दा ठुलो खतरा यो व्यवस्थामाथि यी राजनीतिक पार्टीहरूको रवैयाले आज देखाएको छ। तसर्थ हामी हाम्रो लागि अब जनताको यो बाटो, जनताको घर नै हाम्रो लागि संसद हो। हामी हाम्रो कुरा त्यहाँ उठाउन चाहन्छौँ। तसर्थ आज हामीले संसदमा प्रस्तुत गर्ने नेपाली जनताका मुद्दाहरू यहाँ लिएर आएका छौँ। हामी यो मुद्दाहरू तपाईँहरू सामु राख्न चाहन्छौँ। आफ्नो व्यक्तित्व कलाले अथवा राज्यको संयन्त्रण प्रयोग गरेर गर्ने दमन हो। एउटा समुदायलाई अपहेलना गर्ने हो। एउटा समुदायलाई ब्ल्याङ्केट अप्रोचमा जे पाइ त्यो भन्ने हो, त्यो हो विभेद। त्यसैले म ध्यान आकर्षण गराउन चाहन्छु राज्यका सबै संयन्त्रणहरूलाई, राजनीतिक कर्मीलाई, जनतालाई र विशेष गरी गृहमन्त्रीज्यूलाई, विभेदको अन्त्य हुनुपर्छ, तर जनतालाई भाँडेर होइन, एक आपसमा जुदाएर होइन, दमन गरेर होइन। म ध्यान आकर्षण गराउन चाहन्छु मन्त्रीज्यूको मिडियाको पोलिसी के छ, विभेद फैलाउने मिडियाको कन्ट्रोल हुन्छ कि हुँदैन। गृहमन्त्रीज्यूलाई सोध्न चाहन्छु, प्रहरी दमन बन्द गर्नु पर्यो र हुलदङ्गा नियन्त्रण गर्ने विशेष ट्रेनिङ दिनु पर्यो। कुटपिट नियन्त्रण गर्न अर्को कुटपिट गर्ने होइन। डिटेन्सनमा लगेर महिलाहरूको गुप्ताङ्गमा लट्ठी बजार्ने होइन। त्यसको डिसिप्लिनरी एक्सन हुन्छ कि हुँदैन? गृहमन्त्रीज्यू, राजनीतिकर्मी सदनमा भएका र सदन बाहिरकालाई भन्न चाहन्छु, जनता भोटिङ ब्याङ्क मात्रै होइन, जनता भोटिङ ब्याङ्क मात्रै हुँदै होइन। भोट ब्याङ्क सुरक्षित गर्नलाई कसरी हुन्छ? जहिले विभाजित गरिराख्ने, हुँदै नभएको कुरा भनिदिने, जहिले विभाजनको बाटोमा लागेर राजनीति चल्दैन। समाज बुझ्न ठुलो राजनीतिक दर्शनहरूको कुरा गरेर मात्र हुँदैन। अब समाजलाई जोड्नु पर्यो, एकअर्कालाई कसरी जोड्ने त्यो कुरा गर्नु पर्यो। र तेस्रो, म सबैजनालाई भन्न चाहन्छु, संवेदनशील हुनु पर्यो। हाम्रो वरिपरिको देशहरूमा हेर्नुहोस् के हुँदैछ। हामीले सामाजिक आक्रोश कम गर्नुपर्छ। सलाई बढ्नेर हिँड्ने होइन, सलाई बढ्नेर ठाउँमा बम विस्फोट गर्दै हिँड्ने होइन। कुनै पनि जाति समुदायको विषयमा बोल्दा हेक्का राख्नु पर्यो। कसैको अस्तित्वमाथि नै प्रहार भइरहेछ कि छैन भनेर थाहा पाउनु पर्यो।
कानुनी दायरामा आइसकेकोलाई कानुनको प्रक्रिया अगाडि जान दिनु पर्यो। क्षमा हाम्रो संस्कारमा छ, त्यो हामीले सम्झिनु पर्यो। मूल कुरा यस्ता विषय उठ्दै गर्दाखेरि कसैले पनि यसलाई राजनीतिक अवसरको रूपमा हेर्नु भएन। कसैलाई केन्द्रित गरेर राजनीतिक अवसरको रूपमा कुनै जात जातिलाई प्रयोग गर्नु भएन। राज्यको संयन्त्रहरूले यसमा गम्भीर ध्यानाकर्षण हुनुपर्छ र गर्नुपर्छ। यही भन्दै म सबैजनालाई भन्न चाहन्छु, यो हामी सबैको कर्तव्य हो, तर कर्तव्य कसको बढी हो भन्दाखेरि राजनीतिक कर्मीहरूको हो। समाजलाई डोर्याउने जिम्मेवारी हाम्रो हो, लोक रिजाइमा बस्ने होइन। र हामीले मोस्ट इम्पोर्टेन्टली जोसँग शक्ति छ ऊ बढी सचेत हुनु पर्यो, उसको बढी जिम्मेवारी छ सामाजिक सद्भाव राख्ने र सामाजिक आक्रोश बढ्न नदिने। हामीले यो एउटा भद्र साङ्केतिक विद्रोह नै गरेका हौँ। यो पछाडि तपाईँले देखिराख्नु भएको छ, जनताको संसदलाई बन्धक बनाइएको छ। यी तीनवटा ठुला दलहरूले के लेनदेन के बार्गेनिङ यिनीहरूको नमिलेको हो। जे गर्नुपर्छ अर्को थलोमा अर्को समयमा गरेर आउनु। यहाँ सभामुखले तोकेको समयमा तोकेको मितिमा संसद चल्नुपर्छ, किनकि जनताका मुद्दाहरू हामीले बग्रेलती बोल्नुपर्छ र तयारीका साथ हामी आएको छ। अहिले सुन्नुभयो सुशासनका मुद्दा सभापतिज्यूबाट, सुमनाज्यूले चाहिँ हाम्रो सामाजिक एउटा सौहार्दताको वातावरणको बारेमा केही कुराहरू इङ्गित गर्नुभएको छ। जनजीविकाका विषयहरू छन्, विपद व्यवस्थापनका विषयहरू छन्। यत्रो 10औं अरबको चाहिँ भुक्तानी रोकिएको छ। निर्माण व्यवसायीहरू आन्दोलित भएका छन्, जुनको प्रहार सिधै आर्थिक मुद्दासँग गएर जोडिएको छ। यसपालि हामीले गत साल 2% भन्दा कमको आर्थिक वृद्धि गर्यौँ। हाम्रो जस्तो कम प्रति व्यक्ति आय भएको मुलुकमा जहिले पनि पुँजी निर्माणबाट नै त्यो फड्को मार्ने हुन्छ। अर्थतन्त्रलाई चलायमान बनाउनको लागि क्यापिटल फर्मेसन, पुँजी निर्माणबाट नै माथि जाने हो। त्यो चलायमान नभएसम्म अर्थतन्त्र पनि एकदमै चाहिँ गतिहीन भएर बस्ने। थाहा हुँदै अर्को यो सार्वजनिक वित्तमा भुवाङ पर्दैछ है भनेर हामीले 3 महिनादेखि उठाइराखेका छौँ। 10 खर्बभन्दा राजस्व नउठ्नेवाला छ भन्दै 17 खरब 51 अरबको चाहिँ बजेट लिएर आइयो होइन। त्यत्रो भुवाङ, 7 खर्बको भुवाङ अब कसरी पुर्ने हो? के त्यो 23% अफ GDP को ऋणबाट 43% पुर्याइसकेका छ ऋणको भार पनि होइन। भनेपछि यो यस्ता गम्भीर मुद्दाहरूप्रति खै चासो, खै संवेदना यो शासन चलाउनेहरूले यति असंवेदनशील त बिरलै भेटिन्छ अन्य मुलुकहरूमा। त्यसैले आज हामी बाध्य भएर संसदभित्र उठाउनु पर्ने मुद्दाहरू संसद रोकिएको हुनाले बाहिर आएर उठाइरहेका छौँ। संसद अवरोधको विषयमा चाहिँ अवरोध गर्नु सत्ता अनि पक्षको त्यो सँगसँगै होइन निर्माण व्यवसायीको मुद्दा अहिले आन्दोलनरत हुनुहुन्छ। पुरानो भुक्तानी नदिने अनि नयाँ मोबिलाइजेसन अलाउन्स चाहिँ दिइहाल्ने, यसको नियत हेर्नुहोस् त। त्यो मोबिलाइजेसन अलाउन्सबाट जुन चुइन्छ, यिनीहरूले जुन चाहिँ एउटा हाम्रो चाहिँ विकृत राजनीतिक प्रणालीलाई यसलाई मलजल गर्ने गरेको चाहिँ जुन व्यापक आरोप लाग्ने गरेका छन्, त्यसैको कडीको रूपमा पनि त्यो दृष्टान्त चाहिँ अगाडि आइरहेको छ। त्यसैले पत्रकार मित्रहरूलाई म आग्रह गर्न चाहन्छु, यसलाई खोतल्नुहोस् होइन। र यसमा यो यतापट्टि सार्वजनिक वित्तले धान्न नसक्ने विकराल अवस्था पनि आउँदैछ, अर्कोतिर प्योर मिसम्यानेजमेन्ट, प्योर इन्कम्पिटेन्सले गर्दाखेरि हामीले अलिअलि गति समाउन खोजेको अर्थतन्त्रलाई पनि निमोट्न खोज्दैछौँ। त्यसैले यसप्रति हामी सबैले एकदम सजग भएर सरकारलाई सचेत गराउनु पर्यो र आम जनतालाई यो कुरा बुझाउनु पर्यो। कहाँ बुझाउनु पर्थ्यो? जनताकै थलो यो पछाडिको संसदमा। तर त्यहाँ बन्धक बनाइएको छ, हामीलाई बोल्न दिइएको छैन। के लेनदेन के सेटिङ हो उनीहरूले गर्नुपर्ने कुरा अन्तै गरेर आउन्। हामीलाई अब यो संसद सुचारू हुनुपर्छ भनेर हिजो पनि हामीले माग राख्यौँ। 1 बजे घन्टी बज्नुपर्छ भनेर सभापतिज्यूले भन्नुभएको थियो। आज घन्टी अलिकति विलम्ब भए पनि बजाइयो, तर पुनः पुरानै नाटकको पुनरावृत्ति भएको छ। अर्को विपद व्यवस्थापनको हेर्नुहोस् त, मेरै निर्वाचन क्षेत्र तनहुँमा हिजो 144 मिलिमिटर पानी पर्यो बन्दीपुर गाउँपालिकामा। व्यापक धनजनको क्षति हुने जोखिम छ। अर्को मुद्दा हामीले 2-3 महिना अगाडि शून्य समयमै उठाएका थियौँ। यो भीषण हुनेवाला छ यो बर्खायाममा। 120वटा मोबाइल क्याम्पहरू नेसनल डिजास्टर रिस्क म्यानेजमेन्ट अथोरिटीलाई, रिडक्सन एन्ड म्यानेजमेन्ट अथोरिटीलाई एकदमै चाहिँ शक्ति सम्पन्न बनाएर साधन स्रोत सुसज्जित गराएर नेपालका मेन हाइवे आर्टरीहरूमा 120 ठाउँमा चाहिँ राख्नुपर्छ भनेको थियो। कहिल्यै त्यो सम्बोधन पनि भएन। यो मुद्दाहरूलाई जवाफदेही बनाउनको लागि पनि हामीले यो यहाँ उठाउन सक्थ्यौँ, त्यो पनि गर्न पाइएन। त्यसैले फेरि सारांशमा साथीहरू, सुशासनका यस्ता पेचिला मुद्दाहरू, जनजीविकाका मुद्दाहरू यस्तो सौहार्दपूर्ण हाम्रो चाहिँ धार्मिक जातीय सहिष्णु भएको मुलुकमा त्यो खलबल ल्याउने प्रयासहरू भइरहेका छन्। तिनलाई पनि हामीले सजग बनाउनलाई, सचेत गर्नको लागि यहाँ खबरदारी गर्न सक्थ्यौँ होइन। अर्थतन्त्रलाई चलायमान गर्ने मुद्दाहरू यावत जनताका मुद्दाहरूप्रति पुरै असंवेदनशील। अनि के हो उनीहरूको अमूर्त
खालका व्यक्तिगत स्वार्थमा चाहिँ मुलुकलाई रिगाउने। अब यो अस्वीकार्य छ, र त्यसैको साङ्केतिक विरोध र भद्र विद्रोहको स्वरूप चाहिँ हामी राष्ट्रिय स्वतन्त्र पार्टीका माननीय सांसदज्यूहरू यहाँ हामी उभिएका छौँ र यो सन्देश आम नेपालीको घर घरमा पुगोस् भन्ने हाम्रो चाहना छ। सम्बन्धित सहसचिव स्तरका 13 जना र अन्य मन्त्रालयका 3 जना गरी 16 जना स्वास्थ्य बिमासँग सम्बन्धितलाई 10 दिने तालिमको लागि पठाउनु भनी मन्त्रालयलाई पत्रचार गरेकोमा स्वास्थ्य मन्त्रालयको तर्फबाट स्वास्थ्य बिमासँग सरोकारै नराख्ने स्टोर, लेखा, निजी उपसचिव लगायतका कर्मचारी पठाउने निर्णय गरिएको छ भन्ने समाचार आएका छन्। जनताको स्वास्थ्यसँग प्रत्यक्ष सरोकार राख्ने स्वास्थ्य बिमालाई यति महत्त्वपूर्ण कार्यक्रम 7 वर्ष पुगिसक्दा पनि 21% मात्र पहुँच भएको अवस्थामा यो धराशायी बन्दै गइरहेको छ। अझै पनि लाखौँ जनता स्वास्थ्य बिमाबाट वञ्चित भएका छन् र बिमित बिरामीहरूले पनि अझै नवीकरण गरिरहेका छैनन्। उत्साह देखिँदैन, अस्पतालहरूले भुक्तानी समयमा पाएका छैनन् र निरन्तर डायलाइसिस गर्नुपर्ने बिरामीहरूले 3 पटक डायलाइसिस गर्नुपर्छ भने हप्तै पछि रिफरल लिएर आउनुपर्ने समस्या छ। खुट्टा काट्नु पर्नेको बिरामी कुनै पनि कारणवश खुट्टा काट्नु परेको छ भने त्यो कृत्रिम खुट्टा बिमाले बेहोर्दैन। त्यसै गरिकन कुनै कारणवश आन्द्राको अपरेसन गर्नु परेको छ, आन्द्रा फ्याल्नु परेको छ, बाहिरबाट कृत्रिम रूपले मलद्वार बनाउनु परेको छ भने त्यसको लागि कोलोस्टोमी ब्याग आवश्यक पर्छ। त्यो ब्यागसम्म पनि स्वास्थ्य बिमाले बेहोर्दैन। यी यावत समस्याको कारणले स्वास्थ्य बिमा धराशायी हुँदै गइरहेको छ, फेलियरतिर गइरहेको छ। यस्तो बेलामा स्वास्थ्य बिमा क्षेत्रमा निकै अब्बल र पायोनियर मुलुक रहेको कोरियाले केही सिकाउँछु, केही देखाउँछु, नेपालको कुरा पनि सुन्छु भनेर बोलाएको कार्यक्रममा बिमा बोर्डसँग सम्बन्धित नै नभएका व्यक्तिहरू पठाउने र पठाउनु जुन दुष्प्रयास गरिएको छ यसलाई तुरन्तै सच्याइयोस् भनेर म आग्रह गर्न चाहन्छु। यस सम्बन्धी विज्ञ व्यक्तिहरू, बिमा बुझेका विशेषज्ञ विज्ञ व्यक्तिहरूलाई सिफारिस गर्नुको साटो आसेपासेहरू, आफ्ना गोजीका व्यक्तिहरू, स्वास्थ्य बिमा जसले चाहिँ स्वास्थ्य बिमाको मोडल बुझेका छैनन्, पहुँच बुझेका छैनन्, समस्याबारे चुरो केही बुझेका छैनन्, ती व्यक्तिहरूले त्यहाँ गएर के भन्छन्, के सिक्छन्, के सिकाउँछन् र फर्केर आएर के सुधार गर्छन् भनेर म प्रश्न गर्न चाहन्छु। हतोत्साहित भएका स्वास्थ्य कर्मीहरूलाई आत्महत्या दुरोत्साहन गरी बरु डोरी मै दिन्छु, आउनुहोस् मन्त्रीकै ढोकामा आएर झुन्डिनुहोस् भन्ने जस्तो अमानवीय अमर्यादित अभिव्यक्ति दिने स्वास्थ्य मन्त्रीले राष्ट्रिय स्तरमा जुन मन्त्रालयको र स्वास्थ्य मन्त्रालयको अभिभावक हुनेको बेइज्जती गर्नुभएको छ त्यसलाई त हामी पनि ढाकछोप गरौँला, नआतिनुहोस्। तर यस्तो बिमाको बारेमा बुझ्दै नबुझेका व्यक्तिहरूलाई पठाएर न सिक्न जानेका छन्, न पढ्न जानेका छन्, न देखाउन जानेका छन्, ती व्यक्तिहरूले अन्तर्राष्ट्रिय स्तरमा गर्ने बेइज्जतीको जिम्मा कसले लिन्छ? हामी लिन सक्दैनौँ। अर्को कुरा, 6-7 महिनासम्म स्वास्थ्य बिमा बोर्डको अध्यक्ष नियुक्ति गरिएको छैन। अभिव्यक्तिहरू सुनिन्छ, मन्त्रीज्यूले भन्दै हिँड्नु भएको छ अरे स्वास्थ्य पनि बुझेको र बिमा पनि बुझेको व्यक्ति भेटिएन भनेर। म मन्त्रीज्यूलाई सभामुख मार्फत आग्रह गर्न चाहन्छु, एक विज्ञ व्यक्तिहरू म खोजेर दिन सक्छु। तपाईँ इच्छा शक्ति देखाउनुहोस्, तपाईँ गर्छु मात्र भन्नुहोस्। विज्ञ व्यक्तिहरू हामीसँग छन्। देशका धेरै क्षेत्रहरूमा डेङ्गुले आक्रान्त भएका छन्, त्यसमा सङ्घीय सरकारको कुनै भूमिका देखिएको छैन। आँखा पाक्ने रोगले देशका विभिन्न ठाउँहरूमा विद्यालयहरू समेत पनि बन्द गर्नु परेको अवस्था छ। यो सबैलाई थाहा छ। यहाँ स्वास्थ्य मन्त्रालयको ठुलो भूमिका हुन्छ, तर यो भूमिकामा कुनै पनि चासो नदेखाएर स्वास्थ्य मन्त्रीको प्राथमिकता केमा छ? स्वास्थ्य बिमा तालिमका लागि आफ्नो गोजीका मान्छे रोज्दै हुनुहुन्छ। लाग्दैछ कानुन सम्मत स्वायत्त हुनुपर्ने स्वास्थ्य बिमा बोर्डलाई नै निरीह तुल्याउनका लागि स्वास्थ्य मन्त्री आफै प्रपञ्च रच्दै हुनुहुन्छ। त्यो कारणले म सभामुख मार्फत आग्रह गर्न चाहन्छु, चाँडै नै यस्तो निर्णय भएको हो भने त्यसलाई सच्याइयोस्, विज्ञ व्यक्तिहरूलाई त्यो तालिममा पठाइयोस् भनेर आग्रह गर्न चाहन्छु। अन्तिममा म फेरि पनि आग्रह गर्न चाहन्छु सभामुख महोदय मार्फत शीर्ष नेताजीहरू संसद भनेको जनताको आवाज गुन्जिने ठाउँ हो। यहाँ जनताको आवाज गुन्जिन पाउनुपर्छ, घन्टी बज्न पाउनुपर्छ। र यदि तपाईँहरूले कुनै पनि कारणले, कुनै पनि बाहनामा, कुनै पनि बार्गेनिङको लागि यो संसद अवरुद्ध गर्नुहुन्छ भने पनि हामी जनताको आवाज उठाउन छोड्दैनौँ। र जब तपाईँहरू संसद बन्द गर्नुहुन्छ तब हामी जनताको माझमा आएर यसरी बोलिरहन्छौँ भनेर भन्न चाहन्छु। धन्यवाद।